साथीहरु नमस्कार। हाम्रो आजको टपिक सेटिङ आउट बिल्डिङ प्लान रहेको छ। कुनै पनि जग्गामा बिल्डिङ बनाउनको लागि उक्त जग्गाको साइट इन्भेस्टिगेसन गरेर सबै कुरा उपयुक्त पाइसके पछाडि र जग्गाको लम्बाई चौडाई नाप जाँच गरेर आइसके पछाडि र बाटोघाटोको स्थितिहरु सबै क्लियर भइसके पछाडि हाम्रो काम अफिसमा आएर बिल्डिङको प्लान बनाइदिने र अन्य सबै ड्रइङहरु पनि बनाइदिने काम हुन्छ है। अब बिल्डिङ प्लान बनाउँदाखेरि विभिन्न कुराहरुमा ध्यान दिनुपर्छ। जस्तै क्लाइन्टलाई कति कोठाको बिल्डिङ बनाउनु पर्ने आवश्यकता छ है। क्लाइन्टको आवश्यकता एकदम बुझिदिनु पर्ने हुन्छ। त्यसपछि के हुन्छ त बाटोको अधिकार क्षेत्र यानी कि राइट अफ वे कति छ र त्यो राइट अफ वेबाट कति सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ त्यो हेर्नुपर्छ। त्यस्तै क्लाइन्टले कता कता झ्याल ढोकाहरू राख्ने भनेको छ र कता उपयुक्त हुन्छ आफ्नो पनि सल्लाह दिने कता उपयुक्त हुन्छ भनेर है। र त्यो अनुसारले जता जता हामी झ्याल ढोका राख्छौं त्यता त्यता प्रोपर्टी लाइनबाट कति दूरी छोडेर, जस्तै धेरै ठाउँमा नगरपालिकाहरूमा के हुन्छ त 5 फिट छोडेर झ्याल ढोका बनाउनु पर्ने हुन्छ। त्यो नगरपालिकाहरूको विभिन्न आफ्नो नियमहरू हुने हुन्छ। त्यो हेरेर कति छोड्नु पर्ने हुन्छ त्यो छोडेर मात्रै झ्याल ढोका राख्न पाउँछ त्यो हेर्दिनु पर्छ। अर्को अब हाम्रो देशमा के छ कल्चरमा एउटा वास्तुशास्त्र धेरै इम्पोर्टेन्ट भूमिका खेलिरहेको हुन्छ। सकेसम्म वास्तुशास्त्र पनि मिलाइदिने प्रयास गर्ने। एकदम म्यान्डेटरी त छैन, गर्नै पर्ने हुन्छ भन्ने छैन, तर सकेसम्म मिलाइदिने प्रयास गर्नुपर्छ हामीले। त्यसपछि हामीले बनाउने बिल्डिङ स्ट्रक्चरली सेफ छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ र त्यो कस्ट इफेक्टिभ छ कि छैन, खर्च बचाउने खालको छ कि छैन, धेरै खर्चिलो बनाइदिनु भएन है। र क्लाइन्टको बजेट भित्र आउने हुनुपर्छ। यो विभिन्न कुराहरूलाई ध्यान दिने। अनि गर्मी ठाउँमा घर बनाउँदै छौं हामी कि चिसो ठाउँमा बनाउँदै छौं है, त्यो अनुसारले बिल्डिङ कता फर्काउने त्यो पनि अलिकति फरक विषय हुने हुन्छ। तिनीहरू पनि हेर्दिनु पर्छ है। र त्यस्तै अब घरको आउटलुक है, घरको आउटलुक कस्तो हुन्छ। अब नयाँ खाले मोडर्न टाइपको डिजाइन अलिकति बनाइदिने प्रोत्साहन गर्ने र कन्भिन्स गर्ने क्लाइन्टलाई कि मोडर्न तरिकाको घर बनाउनुस् राम्रो हुन्छ र त्यो आउटलुकहरू उले कस्तो चाहेको छ र कस्तो राम्रो हुन्छ त्यो पनि सल्लाह दिने है। एलिभेसन अलि राम्रो बनाइदियो भने बाहिरबाट पनि घर राम्रो देखिन्छ र भित्र पनि आवश्यकताहरू कसरी सबै आवश्यकताहरू राम्ररी पूरा गर्न सकिन्छ त्यो हेरेर हामी प्रिभियस टपिकमा पनि डिस्कस गरेको छौं नि त हैन। राम्रो बिल्डिङको के आवश्यकता हुन्छ भनेर त्यो पनि राम्ररी अध्ययन गर्नु होला र त्यही हिसाबले हामी के गर्छौं त प्लान सेट गर्ने काम गर्छौं। साथीहरु अब फिल्डबाट हामी अब यसरी एउटा मेजरमेन्ट कुनै पनि जग्गाको मेजरमेन्ट गरेर आइसके पछाडि हाम्रो काम के हुन्छ त यही अनुसारले अटोक्याडमा साइट प्लान बनाउने है र त्यहाँ बिल्डिङको प्लान सेटअप गर्ने। यो साइट प्लान बनाउनु र प्लान सेटअप गर्नु भन्दा पहिला के हुन्छ त यो तीनटा चीजको बारेमा हामीलाई एकदम राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। एउटा बिल्डिङ बाइलज है, प्रत्येक गाउँपालिका नगरपालिकाहरूले के गर्छ त आफ्नो भवन संहिता बनाएको हुन्छ बाइलज है, त्यो किताबको राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो क्षेत्रमा भएको सडकहरूको राइट अफ वे कति हो र त्यहाँबाट छोड्नुपर्ने दूरी यानी कि सेटब्याक कति छ त्यसको बारेमा राम्रो अध्ययन गर्नुपर्छ। र नेशनल बिल्डिङ कोड राष्ट्रिय भवन संहिता हैन 205 आरसीसी बिल्डिङको लागि युज भइरहेको हुन्छ, 204 यस्तै डिफरेन्टहरू छ हैन कोडहरू। त्यो कोडहरूको बारेमा पनि राम्रो अध्ययन हुनु जरुरी हुन्छ। अब यो नापको अनुसारले हामी साइट प्लान बनाऊ है, यही नापको अनुसारले। अब सपोज गरौँ कि यो जुन फेस छ नि यो प्योर भर्टिकल छ है। अनि एउटा मैले लाइन लिए, यो लाइन लिएर म के गर्छु पहिला यो 53 फिट 7 इन्चको एउटा म लाइन बनाउँछु। 53 फिट 7 इन्च है। अब यो बनाइसके पछाडि हाम्रो काम के हो त अब यो लाइन र यो लाइन बनाउने है। यो कतिको छ यो पोइन्ट पत्ता लगाउनु पर्यो। अनि यतातिर छ 43 फिट 4 इन्च र यो डायगोनल कति छ त 68 फिट 1 इन्च हैन। अब एउटा सर्कल दुईटा लिनु पर्यो। यहाँबाट सर्कल यो पोइन्टबाट लिएर कतिको लिने त कति रेडियसको त 43 फिट 4 इन्चको
मैले के गरेँ त 43 फिट 4 इन्चको एउटा मैले यसरी सर्कल लिएँ। अब अर्को कतिको लिनु पर्यो त 68 फिट 1 इन्च। कुन पोइन्टबाट त यो पोइन्टबाट मैले कति लिएँ त 68 फिट 1 इन्चको है। अर्को अब यो जुन पोइन्ट आयो नि क्रस भएको यो कुन पोइन्ट हो त यो पोइन्ट भयो है। अब यसलाई म जोड्छु, एउटा लाइन लिएर के गर्छु म यसलाई म यो इन्टरसेक्सन पोइन्टसँग जोडिदिएँ है। र यसलाई नै म यहाँ अहिले डायगोनलको लागि यहाँ जोड दिन सक्छु हैन। अब यो दुईटा सर्कललाई डिलिट गरौँ, यो दुईटा पोइन्ट पत्ता लाग्यो। अब यो पोइन्ट हामीलाई के हुन्छ त एउटा सर्कल लिनु पर्यो यो पोइन्टबाट 43 फिट 4 इन्चको हो, अर्को लिनु पर्यो यो पोइन्टबाट 54 फिटको हैन। अनि यहाँ सर्कल मैले लिए कतिको त 43 फिट 4 इन्च 43 फिट 4 इन्चको हैन यसरी। र यो पोइन्टबाट कतिको छ त यहाँ छ 54 फिट रहेछ हैन। अनि यो पोइन्टबाट मैले कतिको लिए त 54 फिटको। हो यस्तै अरू पनि धेरै ट्रायंगल छ भने साथीहरु के गर्न सक्नुहुन्छ त त्यही हिसाबले तपाई यो पोइन्टहरु पत्ता लगाउँदै जोड्दै हामी के गर्न सक्छौं त साइड बनाउन सक्छौं। अब मैले यो सर्कल र यो सर्कललाई डिलिट गरिदिए। अब बीचको डायगोनलको पनि यसले काम छैन, यो पनि डिलिट गरिदिए। यो हाम्रो के भयो त जग्गाको साइडको भयो है। यसलाई पोली लाइनले म यो के गर्न सक्छु त एफेट थिचेर अर्थो हटाएर हैन यो पोली लाइनले एउटा फिगरलाई एउटै बनाइदिए। ल यसको एरिया कति आयो त यसमा क्लिक गरेर अनि एलआई इन्टर गरेर हामी एरिया पत्ता लगाउन सक्छौं। कति आयो त 2330 स्क्वायर फिट है। यसको एरिया कति आयो हामी यहाँ निरैले राख्दिउँ न। यसलाई अलिकति म ठुलो पार्दिन्छु। ल यति एरिया आएछ हाम्रो। अब यहाँ के छ त 6 मिटरको रोड छ, यता पनि स्ल्याब रोड यता पनि है। अनि 6 मिटरको रोड पनि मैले यहाँबाट के गर्छु त यता गरेर अनि यसलाई म अलिकति एक्सटेन्ड गर्दिन्छु। अर्को पनि के छ त यसरी 6 मिटरको रोड छ, यसलाई म पहिला एउटा लाइन ड्रा गरौँ अनि अफसेट गरौँला है। ल अब 6 मिटरको के हुन्छ त सेन्टरबाट आधी आधी हैन। आधी भनेको 3 मिटर, 3 मिटर भनेको फिटमा 9 फिट 10 इन्च। अनि ओ इन्टर 9 फिट 10 इन्चको मैले अफसेट लिए हैन। अब यो बीचको सेन्टर लाइन भयो, यताको अब अर्को रोडको छेउ भयो हैन। यस्तै यो सेन्टर लाइन यो रोडको अर्को छेउ हैन एक्सटेन्ड गर्दिन्छु यसरी है। अनि ट्रिम पनि गर्दिन्छु, शिफ्ट थिचेर यो बीचकोलाई म ल यतिलाई मैले ट्रिम गरिदिए हैन। अब यसलाई मलाई अब कन्टिन्युअस देखाउनु पर्यो भने ब्रेक लाइन लिन सक्छु। यहाँ एक्सप्रेसमा गएर हैन अनि म यहाँ के गर्न सक्छु त ड्रोमा गएर ब्रेक लाइन कमान्ड लिन्छु हैन। अनि म यसलाई के गरे त बीचबाट ब्रेक लाइन कमान्ड युज गरेर कन्टिन्युअस देखाइदिन पनि सकिन्छ हैन। ल यसरी के भयो त एउटा हाम्रो यो अटोक्याडमा साइड तयार भयो हैन। अब यो मेजरमेन्टलाई म अहिले डिलिट गरिदिन्छु। यसलाई मैले के गरे त डिलिट गरिदिए। अब यसको डाइमेन्सनहरु दिउँ है। डाइमेन्सन दिनलाई स्ट्यान्डर्डमा पहिला लगेर डाइमेन्सनलाई ल अब मैले डाइमेन्सन दिउँ कति आइरहेछ त 43 फिट 4 इन्च यो 53 फिट 7 इन्च यो 43 फिट 4 इन्च। हामी यतिकै बनाए थियौं, यो यतिकै आउँछ त्यो त स्योरै हो हैन 54 फिट। अब हाम्रो जग्गा यत्रो आयो हैन। तर जग्गाको पुरै जग्गामा त हामी घर बनाउँदैनौं हैन। यसको त सर्टेन पार्टमा घर बनाउने हुन्छ है। अब के ध्यान दिनुपर्छ त सबभन्दा पहिला
यो सडकको राइट अफ वे कति हो। अब जस्तै मसँग यहाँ रोडहरूको विभिन्न वार्ड नम्बर 1 को 2 को 3 को 4 को 5 को सबैको के छ त मसँग यो रोडको डाटा छ है। जस्तै यहाँ के लेखेको छ रिङ रोड क्रसिङदेखि माई स्थान मन्दिर हुँदै कृष्ण भवनसम्म त्यहाँसम्मको रोडको आरओडब्ल्यू कति छ राइट अफ वे 12 मिटर है र सेट ब्याक कति कति छोड्नु पर्ने हुन्छ 2-2 मिटरको। त्यस्तै अर्को के छ राम विनय भण्डारीको घरदेखि घुम्दै नाग बाबा हुँदै पूर्व बोर्डरसम्म राइट अफ वे छ 4 मिटर र सेट ब्याक दुवैतिर 1.5 मिटर छोड्नु पर्ने हुन्छ। यस्तै हामीले जुन ठाउँको बनाउन खोजेको छौँ त्यो ठाउँको रोडको कति राइट अफ वे हो र सेट ब्याक कति हो त्यहाँबाट पत्ता लगाउन सकिन्छ। अब अहिलेलाई के सपोज गरौँ त यो सडकको राइट अफ वे 6 मिटर छ 6 मिटर हैन जुन अलरेडी हामी ड्र गरिसक्यौँ र यहाँबाट घर बनाउनलाई छोड्नुपर्ने दूरी यानि कि सेट ब्याक कति छ त 5 फिट है। अब 5 फिट छोड्नु पर्ने छ भने हामी के गरौँ एउटा अफसेट लिउँ ओ इन्टर 5 फिट इन्टर ल। अब यति चाहिँ 5 फिट दुवैतिरबाट छोडेर यो एरिया छोडेर मात्रै घर बनाउनु पर्छ हामीले है। यो एरिया छोडेर बाँकीको जग्गामा हामी घर बनाउन पायौँ है। त्यस्तै सपोज गरौँ कि क्लाइन्टले यता पनि म झ्याल राख्छु र यता पनि झ्याल राख्छु भन्यो है र झ्याल राख्नलाई पनि हामीलाई के हुनुपर्छ त झ्याल राख्नलाई पनि 5 फिट दूरी छोड्नु पर्छ त्यो सपोज गरौँ। अनि फेरि ओ इन्टर 5 फिट इन्टर ल। यताबाट पनि मैले 5 फिट छोडिदिएँ र यताबाट पनि 5 फिट छोडिदिएँ भने पछाडि के भयो त यो जुन एरिया भयो नि यति एरियामा हामी के गर्यौँ त बिल्डिङ बनाउन पायौँ है। यो एरियामा हामी के गर्न सक्छौँ त बिल्डिङ बनाउन पायौँ। हामीले अब हाम्रो आवश्यकताको अनुसारले सेट ब्याक पनि छोडेर झ्याल ढोकाको लागि पनि ठाउँ छोडेर हामी यो एरियामा के गर्यौँ त बनाउन पायौँ। यसलाई म के गर्छु अब अहिले ह्याच गरिदिन्छु है। यो एरियालाई एच इन्टर हैन ह्याच गरिदिउँ 20 स्केल लिएर एड भ्यू पोइन्ट ल। यो ठाउँलाई मैले ह्याच गरिदिएँ ओके ल। यति चाहिँ ह्याच गरेको एरियामा के भयो त मैले घर बनाउन पाएँ। कतिमा त यसको डाइमेन्सन लिएर एकचोटि हेरौँ कति डाइमेन्सन छ है। मैले कति बाई कतिको बिल्डिङ बनाउन पाउँछु त यहाँ 33 फिट 4 इन्च बाई हाम्रो कतिको ल 43 फिट 11 इन्च यत्रो बिल्डिङ हामी के गर्न पायौँ त यो ठाउँमा हामी बनाउन पायौँ। अब हामीले अब यो ह्याच गरेको एरियामा के भयो त बिल्डिङ बनाउन पायौँ। तर जरुरी छैन कि अब यो जति डाइमेन्सन छ 33 फिट 4 इन्च यो अनि 43 फिट 11 मै घर बनाउनु पर्छ भनेर हामी के गर्न सक्छौँ त यहाँबाट बारी झारी अब पार्किङ यताउताको लागि ठाउँ छोडेर हामीलाई अब कति चाहिन्छ त्यति आवश्यकताको हिसाबले मात्रै बिल्डिङ बनाउने हो है। तर यति एरिया चाहिँ यदि हामी बिल्डिङ बनाउन खोज्यौँ भने कभर गर्न पायौँ। र यसमा एउटा अर्को के विचार गर्नुपर्ने हुन्छ त ग्राउन्ड कभरेज र फ्लोर एरिया रेसियो है। अब ग्राउन्ड कभरेज के हो त हाम्रो बिल्डिङको प्लिन्थ कति हुन्छ प्लिन्थ एरिया हाम्रो त है ग्राउन्ड फ्लोरको जुन प्लिन्थ एरिया छ नि ग्राउन्ड फ्लोरको त्यो कति छ है डिभाइडेड बाई टोटल यो प्लटको एरिया। जस्तै टोटल प्लटको एरिया 2330.75 आयो हैन। र सपोज गरौँ कि हामी एउटा 1000 स्क्वायर फिटको बिल्डिङ बनाउन खोज्दैछौँ है। प्लिन्थ एरिया हाम्रो कति राख्न खोज्दैछौँ त 1000 स्क्वायर फिट है। त्यो केसमा हाम्रो कति हुन्छ त ग्राउन्ड कभरेज। अब त्यसको लागि 1000 डिभाइडेड बाई हाम्रो प्लट एरिया 2330.275 है। अनि कति आउँछ त्यसलाई मल्टिप्लाई गरिदिने कतिले त 100 ले पर्सेन्टको लागि। अब यदि 1000 स्क्वायर फिटको हामी बिल्डिङ बनाउँदैछौँ यो प्लटमा भने त्यसको ग्राउन्ड कभरेज कति भएर गयो त 42.91% है। ग्राउन्ड कभरेजलाई अब त्यही बिल्डिङ बाई लजमा के हुन्छ त त्यसको नियम दिएको हुन्छ। जस्तै रेसिडेन्सियल एरियामा 70% भन्दा बढी हुन नपाउने, कमर्सियलमा 80 देखि 90 सम्म जान पाउने विभिन्न दिएको हुन्छ। अब 70 लिमिट हो भने 70% भन्दा मुनि नै राख्नुपर्छ है त्यो बिल्डिङको एरिया घटाएर है। ग्राउन्ड कभरेज एकदम बढाउनु भएन। त्यस्तै फ्लोर एरिया रेसियो भनेको के हो त
अब जस्तै 3 तल्लै बिल्डिङ बनाउँदैछौँ भने सबै फ्लोरको प्लिन्थ एरिया जस्तै मानौँ न ग्राउन्ड फ्लोरको हाम्रो भयो 1000 है, र सेकेन्ड फ्लोर फर्स्ट फ्लोरको भयो 1000 है, र सेकेन्ड फ्लोर आधी मात्रै बनायौँ 500 स्क्वायर फिटको मात्रै बनायौँ भने टोटल फ्लोर एरिया कति भयो त 1000 + 1000 + 500 गरेर 2500 है भगे। अब टोटल प्लटको एरिया कति छ त्यो कति छ हाम्रो 2330.275 है, यो कति आयो त 1.072 है। अब फ्लोर एरिया रेसियो भनेको के हो त टोटल फ्लोरको एरिया जोडेर त्यसलाई कतिले भागा गर्ने त प्लटको एरियाले भागा गर्ने, त्यो जति फ्र्याक्सन पार्ट आउँछ नि त्यसलाई फ्लोर एरिया रेसियो भन्छ। अब अहिले हाम्रो केसमा 1.07 आएको छ। त्यो बिल्डिङ बाइ लजमा लेखेको हुन्छ, जस्तै रेसिडेन्सियल एरियामा कहीँ कहीँ के हुन्छ त 3 भन्दा बढी जान नपाउने भने पछाडि फ्लोर एरियाको रेसियो 3 भन्दा कट्नु भएन, त्यो भन्दा मुनि हुनु पर्यो। त्यो दुईटा कुरालाई पनि हामी विचार गरेर हैन अनि बिल्डिङको प्लान सेट गर्छौँ। यो ग्राउन्ड कभरेजको बारेमा त पढ्यौँ, प्लिन्थ एरिया ग्राउन्डको डिभाइडेड बाई टोटल प्लट एरिया गुन्ने के गर्ने त 100 ले गुना गर्ने पर्सेन्टमा लानको लागि, र यो धेरै ठाउँमा ग्राउन्ड कभरेजलाई 70 मा लिमिट गरेको हुन्छ, 70 भन्दा तल राख्नु पर्यो, माथि जानु भएन। त्यस्तै फ्लोर एरिया रेसियो टोटल प्लिन्थ एरिया सबै फ्लोरको प्लिन्थ एरियालाई जोड्ने, जस्तै ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर एन्ड सो अन सबैको जोड्ने डिभाइडेड बाई टोटल प्लट एरिया है, र यो लिमिट के गरेको हुन्छ त 3 देखि 4 मा, त्योभन्दा बढी हुनु भएन, त्योभन्दा मुनि नै हुनु पर्यो है। त्यस पछाडि नेसनल बिल्डिङ कोडमा के हुन्छ त राष्ट्रिय भवन संहिता अनुसार बनाउँदाखेरि यदि तपाईहरूले 1000 स्क्वायर फिट वा त्योभन्दा मुनिको घर बनाउँदै हुनुहुन्छ र अरू कोडको अरू कुराहरू सबै फलो गर्नुभएको छ भने स्ट्रक्चरल एनालाइसिस यानि कि स्याप एनालाइसिस गर्नु पर्दैन है, साधारण तरिकाले बनाउन पायो है। यदि त्यो कोडलाई भायोलेट गर्नु हो भने त्यो कोडमा भएको प्रावधान भन्दा बाहिर गएर यदि बिल्डिङको डिजाइन गर्दै हुनुहुन्छ भने के गर्नुपर्छ त त्यो बिल्डिङको डिटेल स्ट्रक्चरल एनालाइसिस गराउनुपर्छ, यानि कि स्याप एनालाइसिस गर्ने, र त्यसमा कति रिइन्फोर्समेन्ट आउँछ, कलमको के साइज आउँछ, बिमको के साइज आउँछ, त्यही साइज राखेर डिजाइन गर्नुपर्ने हुन्छ। अहिले हामी के गरौँ एउटा साधारण बिल्डिङ जुन नेसनल बिल्डिङ कोड फलो गरेर बनाएको हुन्छ त्यो हेर्दैछौँ, त्यसको प्लिन्थ एरिया कति हामी राख्ने त जहिले पनि 1000 स्क्वायर फिट अथवा त्योभन्दा मुनि है, र कलमको साइज कति राख्ने त 1 फिट बाई 1 फिट है। त्यस्तै मिनिमम नम्बर अफ रिइन्फोर्समेन्ट कलममा मिनिमम नम्बर अफ रिइन्फोर्समेन्ट डन्डी कति हुन्छ त 8 वटा, जसमध्ये 4 वटा 16 mm डायमिटरको डन्डी हुन्छ र अर्को 4 वटा 12 mm डायमिटरको डन्डी हुन्छ। त्यस्तै स्टिरअप यानि कि चुरी त्यो के हुन्छ त 7 देखि 8 mm डायमिटरको हुन्छ, र कलममा कसरी राख्ने त 4 इंच सेन्टर टु सेन्टर 4-4 इन्चको ग्यापमा त्यो चुडी बाँध्दै जानुपर्छ कलमको डन्डीमा हैन। त्यस्तै कङ्क्रिट के हुन्छ त कङ्क्रिटको अनुपात सिमेन्ट स्यान्ड र एग्रिगेटको के हुन्छ त 1 भाग सिमेन्ट 1.5 भाग स्यान्ड र 3 भाग एग्रिगेट हुन्छ है। त्यस्तै अब सेन्टर टु सेन्टर स्पेसिङ अफ कलम, एउटा कलमदेखि अर्को कलमसम्मको दूरी म्याक्सिमम 15 फिट हुनुपर्छ है, त्यो भन्दा नाग्नु भएन। तर त्यो भन्दैमा दुवैतिर हामी चाहिँ 15 फिट जान पाउँदैनौँ, किनभने फेरि प्यानल साइज के गरेको छ त प्यानल साइज 145 स्क्वायर फिटको राखेको छ, यानि कि एकातिर 15 गयौँ भने अर्कोतिर 9 या त्योभन्दा अलिकति मात्रै के हुन्छ 9.5 जति हुन्छ होला, मल्टिप्लाई गरेर हेर्नुपर्छ, त्यति मात्रै राख्नुपर्छ त्यो प्यानल साइज 145 स्क्वायर फिट भित्र मिलाउनलाई। जस्तै अब यहाँ हेरौँ एउटा कलम छ हैन, अब यहाँ यो कलमदेखि कलमको यतातिर सेन्टर टु सेन्टर स्पेसिङ कति छ त 10 फिट 6 इन्च है, र यता कति मैले राखेँ 13 फिट 6 इन्च। अब यसलाई मल्टिप्लाई गरेर तपाईँ यदि हेर्नुभयो भने के हुन्छ त प्यानल साइज कति आउँछ 10.5 मल्टिप्लाई बाई 13.5 है, अनि प्यानल साइज आयो 141.75 हैन। अब यो भन्दा निकै ठुलो राख्न पाएन है, एकातिर मानौँ न म पिलरको स्पेसिङ एकातिर यदि मैले 15 राख्दैछु भने अर्कोतिर कति राख्नु पर्यो त 145 डिभाइडेड बाई 15 गर्ने हैन, अनि अर्कोतिर 9.66 फिट भन्दा ठुलो राख्न पाएन है। यो दुईटै नियमलाई हामी फलो गर्नुपर्ने हुन्छ, एउटा
सेन्टर टु सेन्टर स्पेसिङ अफ कलम र अर्को प्यानल साइज त्यसको कति हुन्छ। यो दुईटा कुरालाई ध्यानमा राखेर के गर्छौँ त हामी कहाँ कहाँ कलम राख्ने त्यो सेट गर्छौँ। त्यही हिसाबले हामी डिजाइन गरिरहन्छौँ। अब यो कलमहरूको साइज माइन्डमा बसाइसके पछाडि हामी के गर्छौँ, अब यो क्लाइन्टलाई वास्तुको पनि हामी वास्तु पनि लगभग मिलाइदिने प्रयासमा हुन्छौँ हैन। जस्तै यो भाग किचनको हैन, अब यो भाग यो दक्षिण पश्चिमको भाग चाहिँ सिडी टोयलेटको हैन, अब यतातिर यो उत्तर पूर्वतिर कोठाहरू हैन, ड्रइङ हलहरू यिनीहरू हुँदा एकदम राम्रो हो। स्टडी रुम है, यो दुईटा भाग चाहिँ रुम बनाउँदा धेरै राम्रो हुन्छ भन्ने चलन छ हैन। त्यो चलनको हिसाबले पनि अलिकति हामी मिलाइदिने प्रयास गर्छौँ। अब यहाँ चूँकि मसँग यहाँ जग्गा पर्याप्त छ 33 फिट छ है। अब क्लाइन्टको रिक्वायरमेन्ट के भयो भन्दा एउटा कोठा यो वेस्ट नर्थ कर्नरमा हैन र अर्को कोठा यहाँ नर्थ ईस्ट कर्नरमा, त्यस्तै यो बिचको भागमा एउटा लिभिङ हल राख्ने र यता पश्चिमतिर त्यही लिभिङ हलमा सँगै टोयलेट बाथरुम राख्ने। त्यस पछाडि यो दक्षिण पश्चिमको कुनामा सिडी राख्ने अनि यता दक्षिण पूर्वको कुनामा चाहिँ किचन राख्ने डिमान्ड आयो क्लाइन्टको हैन। अब म के गर्छु, सबभन्दा पहिला मैले एउटा के गरे त पिलर बनाइहाल्छु। कति बाई कतिको पिलरको साइज हुन्छ हाम्रो 1 फिट बाई 1 फिटको, 1 फिट कमा 1 फिटको मैले के गरेँ एउटा रेक्टेंगल ड्रो गरेँ हैन। अस्ति पनि यो कुरा हामी पढेको छौँ है। अब यसलाई मैले के गरेँ बीचको भाग पत्ता लगाउनको लागि, सेन्टर पत्ता लगाउनको लागि म यसरी दुईटा डायगोनल ड्रो गरिदिन्छु। एउटा स्क्वायरको डायगोनल के हुन्छ सेन्टरमा मिट हुन्छ नि त हैन। अब यसलाई म ह्याच गरिदिन्छु, एच इन्टर के गर्ने त म सलिड ह्याच लिएर यसको कलर पनि मैले रातो अहिले राखिदिँदैछु। हेड व्यू पोइन्ट यो है, इन्टर ओके है। अनि यो छेउको जुन छ आउटलाइन म अलिकति ब्लू कलरको मिलाइदिइरहेछु है। त्यसको लाइन पनि अलि मोटो खाले 30 mm को लाइन हैन। यसरी मैले एउटा कलम बनाएँ है। अब यो कलम मसँग कति जग्गा छ, चौडाइमा जग्गा छ मलाई 33 फिट 4 इंच हैन। म 33 फिट 4 इंच युज गर्न पाएँ। तर अहिले के छ त क्लाइन्टको रिक्वायरमेन्ट कि दुईटा कोठा मात्रै चाहियो हैन। म पिलरको सेन्टर टु सेन्टर डिस्टेन्स अहिले 12 फिट लिएर ड्रो गर्ने प्रयास गर्दैछु हैन। अब 12 फिट सेन्टर टु सेन्टर, अब मैले मानौँ न एउटा लाइन लिएँ, यो सेन्टरबाट मैले के गरेँ त अर्थ अन गर्छु एफेट थिचेर हैन। अब यता यो सेन्टरबाट यता म के गर्छु 12 फिट हैन र 12 फिटमा अब यसलाई कपी गरेर यो कलमलाई म कपी गर्छु कहाँबाट सेन्टरबाट है र यो सेन्टरमा म ठ्याक्कै राखिदिन्छु। यो कति भयो त सेन्टर टु सेन्टर डिस्टेन्स यदि मैले हेरेँ भने 12 आयो नि त हैन। यो पिलरको सेन्टरदेखि त्यो पिलरको सेन्टर 12 है। अर्को पनि म त्यस्तै गर्छु हैन। त्यस्तै म के गर्छु त ड्रो गरिदिन्छु। यो कपी मैले अहिले गरिहाल्छु, कपी गर्न त पायो मजाले हैन। यो अब यता 12, अब म यता अब अहिले सपोज गरौँ कि मैले 11 प्रयोग गरेँ, यता लम्बाइमा 12 यता 11 हैन। सेन्टर टु सेन्टर डिस्टेन्स भने यो पिलरदेखि म के गर्छु त फेरि यता सेन्टर टु सेन्टर यता 11 फिट मैले एउटा लाइन ड्रो गरेँ र यो तीनटैलाई अब है यो तीनटै कलमलाई म के गर्छु कपी गरिहाल्छु। कहाँबाट त विथ रेस्पेक्ट टु सेन्टर, बेस पोइन्ट सेन्टरलाई मानेर र यहाँ सेन्टरमा मैले राखेँ। ल अब यसको पनि यदि तपाईँ डाइमेन्सन हेर्नुभयो भने कति आउँछ त सेन्टर टु सेन्टर 11 आउँछ। यो दुईटा कोठा मैले कतिको बनाएँ त 11 बाई 12 सेन्टर टु सेन्टर स्पेसिङ गरेको कोठा मैले ड्रो गरेँ है। त्यसै गरी अब यो हलको साइज, हल अलिकति अब तपाईँ कतिको बनाउन चाहनुहुन्छ, मैले हलको साइज पनि सपोज गरौँ अहिले मैले 11 राखिदिएँ ल है। 11 राखिदिनलाई मैले के गरेँ फेरि यसलाई सिलेक्ट गरेर है यसकै रेस्पेक्टमा म कपी गरिहाल्छु यहाँदेखि यसको सेन्टरसम्म। अनि मेरो के भयो फेरि तपाईँ यो
के छ 11 सेन्टर टु सेन्टर मैले लिएको छु भने जे लिएको छु त्यही नै आउँछ, सेन्टर टु सेन्टर 11 आउँछ है। अब मेरो के भयो त, अब सिडीको भाग है, सिडीको भागको लागि र यहाँ किचन एउटा बनाउनु छ है। अब त्यसमा को लागि कति लिन मन लाग्छ, मैले अहिले सिमेट्रिकै राखेँ, मैले फेरि 11 राखिदिन्छु, 11 भित्र या 12 राखिदिन्छु। ल यसपालि अब यसमा के गरौँ त 12 राखौँ। तर यो सबै राख्दाखेरि के गर्ने त, फेरि हाम्रो एरिया 1000 स्क्वायर फिट भन्दा पनि ननाघोस् है, कस्ट इफेक्टिभ पनि बनाउनु पर्यो नि त, र भवन संहिता भित्रको पनि बनाउनु पर्यो है। अब यो यतिलाई मैले कपी गरेर पिलरको, अब पिलरको मैले ग्रिड अहिले बनाउँदैछु है। अब यो के भयो त, कुनै पनि पिलरको स्पेसिङ 15 स्क्वायर फिट भन्दा बढी नाघेन हैन। त्यसै गरी के भयो त, कुनै पनि प्यानलको साइज 12 × 11 गर्नुभयो भने 145 स्क्वायर फिट भन्दा त मुनिको आउँछ नि त हैन। कुनै पनि प्यानलको साइज मेरो के भयो त 145 स्क्वायर फिट भन्दा ठुलो भएन। त्यस्तै गरी एउटा लाइनमा सकेसम्म मिनिमम 3 वटा पिलर हाल्ने प्रयास गर्नुपर्छ है। र मेरो एउटा लाइनमा एउटा ग्रिडमा त के छ त 3 वटा मिनिमम पिलर छ, हो कि हैन। त्यो कुराहरू र सकेसम्म घरलाई के गर्ने त, सिमेट्रिक बनाउन खोज्ने, धेरै यता बाङ्गो उता बाङ्गो हैन, एल सेपको, धेरै लाम्चो त्यस्तो बनाउन नखोज्ने है। र जहिले पनि लम्बाई र चौडाइको रेसियो निकाल्दाखेरि चौडाइको 3 गुणा भन्दा बढी लम्बाई हुनु भएन है, चौडाइको 3 गुणा भन्दा कम लम्बाई राख्ने। त्यो कुराहरूलाई हामी विचार गरी अनि के गर्छौँ, यसो पिलरको ग्रिडहरू सेट गर्छौँ। र अब यसको एरिया हेरौँ, एउटा रेक्टेङ्गल लिएर हैन, म यहाँदेखि के गर्छु त, यो यहाँसम्म रेक्टेङ्गुलरले घेरेर अब यसको यहाँ क्लिक गरेर सेलेक्ट गरेर LI इन्टर है। अब मेरो अहिले कति आएछ त 875 स्क्वायर फिट। यो प्लिन्थ एरिया मेरो कति आइरहेछ त 875, यानि कि अहिले त मेरो के छ त 1000 स्क्वायर भन्दा त मेरो कम आइरहेछ नि, हो कि हैन। 1000 स्क्वायर भन्दा मेरो कम आइरहेको छ, ठीक छ है। यतिको मेरो जुन बनाइरहेछु त्यो क्लाइन्टको आवश्यकता यस्तै थियो है। म यो भित्र अब कोठाहरू बनाउन अब सुरु गर्छु। अहिले म यो आउटर लाइनलाई डिलिट गरेँ, पिलरको ग्रिड सेट भयो मेरो। अब डाइमेन्सन पनि अहिले म डिलिट गरिदिन्छु। अब कोठाहरू बनाउँदै जाने यो पिलरभित्र। अब के गरेँ मैले, फेरि त्यही लाइन यसको छेउबाट यहाँ पहिला बाहिरी नै म बनाइहाल्छु है। बाहिरी मैले सबै ड्रो गर्दै गइरहेछु। ल अब अहिले एउटा के छ त, मेरो जग्गा पर्याप्त थियो है, मैले चारैतिर झ्याल ढोका राख्ने गरी बनाउँदैछु हैन। सबैतिर 5-5 फिट छोड्दा पनि मलाई त 33 फिट भन्दा बढी जमिन बचेको थियो है। र यता पनि मेरो के छ त 43 फिट 8 इन्च सबैतिर छोडेर छ है। र म यदि डाइमेन्सन यहाँ मेजर गरेँ भने मेरो के आउँछ त, जम्मा जम्मी मेरो कति आयो, जम्मा 35 फिट मात्रै आयो। एरिया मसँग पर्याप्त छ, त्यही भएर म चारैतिर के गर्छु त झ्याल ढोकाहरू छोडेर बनाउँछु। अब यो बाहिरी वाल कति राख्ने त 10 इन्चको वाल, यानि कि 2 इँटा फुल ब्रिक वाल है। फुल ब्रिक वाल राख्ने बाहिर है। त्यो के को लागि त, बाहिरी वेदरहरूबाट, घाम पानीबाट बच्नको लागि, ओसहरू आउनबाट बच्नको लागि है। त्यस्तै अब गर्मीमा धेरै भित्र गर्मी छिर्ने, जाडोमा धेरै भित्र जाडो छिर्ने हुन्छ नि त, त्यो कुराहरूबाट बच्नको लागि बाहिर वाल कतिको राख्ने त, जहिले पनि फुल ब्रिक वाल यानि कि 10 इन्चको। 10 इन्च इन्टर अफसेट थिचेर म के गर्छु, ओ इन्टर अफसेट इन्टर भयो। अब 10 इन्च इन्टर अनि म के गर्छु त सबै अफसेटहरू यहाँ लिए। यो मेरो के भयो त बाहिरी वाल बन्यो हैन। यसरी मैले बाहिरी वाल बनाएँ ग्रिड बनाइसके पछाडि। अब म यहाँ भित्री पार्टिसन वाललाई के गर्छु त 5 इन्चमा मात्र, यानी कि हाफ ब्रिक वालमा मात्रै म लिमिट गर्छु भित्री वाललाई है। भित्री वाललाई म 5 इन्चमा लिमिट गर्छु है।
ल अब ओ इन्टर 5 इन्च इन्टर है। अब यो दुईटा कोठा मैले बनाएँ। यो किचनको भाग राख्छु म यहाँ। यहाँ पनि लाइन ड्र गरेर के गरौँ त ओ इन्टर 5 इन्च इन्टर है। ल यो किचन कोठा बनाएँ, यो लिभिङ हल बनाएँ, यो दुईटा बेड बनाएँ है। अब यहाँ म टोइलेट बाथरूम बनाउँछु। टोइलेट बाथरूमको अब मेरो त हल पनि पर्याप्त छ। अहिले म के गर्छु त 6 फिट अफसेट लिन्छु ओ इन्टर है। 6 फिट इन्टर है। 6 फिटको अनि त्यहाँबाट म के गर्छु त ओ इन्टर 5 इन्चको वाल। ल 5 इन्चको टोइलेट बाथरूमबाटै सुरु गरौँ। ल अब यो बिचमा के छ त यत्रो ठुलो छ, म दुईटा टोइलेट, एउटा कमन टोइलेट, एउटा बाथरूम र एउटा टोइलेट, ल दुईटै अलग गरिदिउँ अहिलेको लागि है। अब के गरौँ त यो जस्तै मिडबाटै है यहाँ अब ओ इन्टर ल 5 इन्चको यसरी मैले के गरेँ त यो दुईटा, एउटा टोइलेट एउटा बाथरूम मैले अहिले अलग बनाइदिएँ हैन। अब के रह्यो त यो रुमहरुमा झ्याल ढोका सेट गर्ने काम र यहाँ सिडी बनाउने काम हाम्रो बाँकी रहन्छ है। त्यसको लागि के गरौँ? सबभन्दा पहिला अब ढोका जाउँ। ढोकामा हैन, ढोका हामी 3 फिटको बनाउने हो। त्यो तरिका मैले बताएको थिएँ। के तरिका थियो त? एउटा सर्कल लिने, 3 फिटको ढोकाको लागि के गर्ने त 3 फिटको रेडियसको सर्कल लिने है। त्यसलाई के गर्ने त क्वार्टरली डिभाइड गर्ने यसरी है। क्वार्टरली। अब तपाईहरुको यो डिफरेन्ट साइनहरु आउँदैन भने के गर्न सक्नुहुन्छ त यहाँ गएर अब्जेक्ट स्न्याप छ नि त, यसलाई अन अफ गरे पछाडि आउँदैन। अब यसलाई अन गरे पछाडि के छ, अन गरे पछाडि तपाई लाइन कमान्ड लिनु हो भने डिफरेन्ट चीजहरु आउँछ है। अब अहिले मैले टीआर इन्टर इन्टर है, एउटा क्वार्टरलाई मैले राखे है। अब ढोकाको के गर्ने त अब प्लाईको साइज अब जस्तै मानौँ न 1 इन्चको छ भने अफसेट लिनु ओ इन्टर 1 इन्चको है मैले यो बनाउँछु। बाँकीलाई म के गर्छु त ट्रिम गरिदिन्छु है। यो पार्टलाई मैले ट्रिम गरिदिएँ। अब यसलाई ढोका बनाउँ। यसको कलर जस्तै म अहिले चेन्ज गरिदिन्छु, अर्कै कलर बनाइदिन्छु। ल यो कलर मैले बनाइदिएँ ढोका ल है। अब यसलाई म सपोज गरौँ कि मैले के गरे त एउटा ब्लक बनाइदिएँ। ब्लक बनाउनको लागि के गर्ने त बी इन्टर हैन, नेम दिने, डोर कति इन्चको त 3 फिटको है। 3 फिटको डोर है। सिलेक्ट अब्जेक्ट, अब्जेक्टलाई यसरी सिलेक्ट गरेर इन्टर गर्ने है। पिक बेस पोइन्ट मैले एउटा चुज गरेँ यो ठाउँलाई। ल अब ओके, यो के भयो त एउटा सिंगल ब्लक भयो नि त। अब यसको मिरर इमेजहरु बनाइहाल्ने, विभिन्नतिर घुमेको झ्याल ढोका चाहिन्छ नि त। अब यसको के गर्ने मिरर इमेज बनाउने, यो सिलेक्ट गर्ने इन्टर है। अब यो यसरी इन्टर है। फेरि यो दुईटैलाई सिलेक्ट गर्ने, मिरर इमेज बनाइहाल्ने है इन्टर। अब जता जता फर्केको जहाँ ढोका चाहिन्छ नि त्यही राख्ने। ल अब यो रुमको ढोका म यही राख्छु भने यहाँ के गर्छु म यसरी एउटा लाइन लिएर है र यो रुमको पनि म यही राख्छु है। अनि यो टोइलेटको म यो ठाउँबाट राख्छु म यता है र यताको बाथरुमको म के गर्छु यहाँबाट यसरी राख्छु है। किचनको पनि म यहाँ राख्छु हैन। अब यो त मेन इन्ट्रान्स भइगयो। अब के गर्ने ओ इन्टर 3 फिटको ढोकाहरुको के गर्ने त 3 फिटको ढोकाहरुको यसरी हैन। यो किचनको ल यता भयो। अब टोइलेटको तपाईहरु 2 फिट 6 इन्चको पनि राख्न सक्नुहुन्छ। अब सपोज गरौँ अहिलेलाई मैले 3 कै राखिदिए। ल 3 कै राखिदिए। ल अब त्यसपछि म के गर्छु त ट्रिम टीआर इन्टर इन्टर ट्रिम गरिदिए है। यो ठाउँमा म के गर्छु ढोका प्लेस गरिदिन्छु, ढोका बनाएर हैन। अब म यहाँबाट के गरे त यो ढोकालाई कपी गर्छु यसरी। यो बेस पोइन्टबाट लिएर कुनै एउटा बेस पोइन्ट मानेर F8 थिचेर अर्थो हटाइदिउँ मैले। यसरी म कपी गरिदिन्छु यो ढोका। यतापट्टिलाई म यो फर्केको के गर्छु यहाँबाट ल म यहाँनिर यो ढोका राखिदिएँ है। त्यसरी यहाँ चाहिँ म यो ढोका यहाँबाट यसरी फर्केको कपी गरेर
ल यहाँ यसरी राखिदिए है। अब यो ठाउँमा पहिला यसलाई कपी गरेर लगाऊँ यहाँ हैन, अनि के गर्ने यसलाई रोटेट गरिदिन्छु म। रोटेट गरेर हैन एफेट थिचेर के गर्ने त अर्थो अन गरेर अनि यसलाई म कपी गरेर के गर्छु ढोकामा एउटा, अब एफेट फेरि हटाइदिउँ, यहाँ एउटा प्लेस गरे है र यसलाई ट्र्याक गर्दै आएर ल यहाँ ल यो ढोका एउटा डिलिट गरिदिएँ म। यसरी के भयो त मेरो घरभित्रको ढोकाहरू सेट भयो है। अब मानौँ न यो बाहिरको ढोका मलाई यहाँ एउटा 4 फिटको ढोका राख्नु पर्ने छ है। 4 फिटको ढोका राख्नु पर्ने छ भने म के गर्छु यहाँ अफसेट यो लाइन लिएर अनि ओ इन्टर गर्छु 4 फिटको इन्टर है। यो मेन डोर मैले 4 फिटको राखेँ, टीआर इन्टर इन्टर। ल मैले यो 4 फिटको मेन डोर बनाएँ है। अब यहाँ मलाई दुईटा पल्ला भएको के गर्ने त मलाई ढोका चाहिएको छ भने म के गर्छु त एउटा रेडियस लिन्छु, दुईटा 4 फिटको दुईटा पल्ला यानि कि 2 फिटको एउटा पल्लावाला मैले हैन। अब यसरी म के गर्छु फेरि यसलाई क्वार्टरमा म डिभाइड गरिदिन्छु है। यसरी मैले क्वार्टरमा डिभाइड गरेँ, टीआर इन्टर इन्टर। अब यसलाई म हटाइदिए, अब ओ इन्टर 1 इन्च इन्टर है। म यसरी के गर्दा त टीआर इन्टर इन्टर, यहाँको पनि लाइनलाई अलिकति डिलिट गरिदिउँ। अब यसलाई पनि म के गर्छु त कलर चेन्ज गरिदिन्छु है, यही कलरको। अब यसकै मिरर लिएर म दुईटा पल्लावाला बनाउँछु, यसको मिरर लिन्छु र यही ठाउँबाट यही टसाएर अनि अर्थन गरेर यसरी अर्को ठाउँमा क्लिक गरेँ इन्टर। अब यो दुईटा पल्लावाला ढोका भयो। यसलाई म कपी गरेर कहाँ राख्छु त यसलाई फेरि एफेट अर्थो अन अफ गरिराख्नुपर्छ साथीहरू, सर्ट की छ एफेट है। अब यो मैले मेन ढोका बनाएँ है। अब यो ठाउँमा मलाई सिडी बनाउनु पर्ने छ है र यहाँ पनि एउटा इन्ट्रान्स राख्नुपर्छ मलाई। यो ठाउँमा पनि यहाँ इन्ट्रान्स राखेँ र यो ठाउँमा पनि मलाई एउटा इन्ट्रान्स चाहिन्छ। यसलाई म के गरौँ त अहिले सिडी पहिला राखौँ अनि 3 फिटकै म यसलाई गरिदिन्छु। ल यो ठाउँको इन्ट्रान्स लिभिङ हलमा छिर्नको लागि म के गर्छु त 3 फिटको एउटा अर्को पनि बनाइदिन्छु है। ओ इन्टर 3 फिट इन्टर। ल यो भयो, टीआर इन्टर इन्टर। ल यस्तो भयो है। मैले के गर्न सक्छु त यहाँबाट यो ढोकालाई ल्याएर यहाँ राखिदिन सक्छु अथवा म खाली पनि छोड्न सक्छु। अब यहाँ मेन ढोका छँदैछ, सिडीबाट जाने यहाँ लिभिङ हलमा, लिभिङ हलबाट किचन, यो रुम यहाँ हैन। यसलाई म खाली पनि छोडिदिन सक्छु। अब यहाँ मलाई सिडी बनाउनु पर्ने छ। सिडी बनाउनको लागि के गर्ने त प्लेटफर्महरू जति 3 फिटको राख्ने हो, इन्टर ल्यान्डिङ 3 फिटको। अब मैले एउटा यो लाइनबाट अफसेट लिए 3 फिट यता है, एक्स। अब म यहाँ के गर्छु त यतिमा कतिवटा अट्छ राइजर ट्रेड पहिला त्यति राखौँ है। ओ इन्टर 3 फिट इन्टर। ल यहाँबाट 3 फिट यो बिचमा मेरो कतिवटा ट्रेड छ। अब यहाँबाट एउटा ट्रेड पहिला म यहाँबाट लिन्छु हैन, 10 इन्चको एउटा ट्रेड हो। ओ इन्टर 10 इन्चको ट्रेड 1 2 3 4 5 मेरो 5 वटा अटिरहेछ है। अब यहाँ एउटा फ्लाइटमा मिनिमम 3 वटा राख्ने है यो स्टेप्स र म्याक्सिमम कति 12 देखि 14 म्याक्सिमम हैन। अब 5 वटा मेरो यहाँ भयो है। अब म कतिवटा स्टेपमा माथि तलामा जाने त त्यो पनि हामी स्टेयर केसमा डिटेलमा डिस्कस गरेको छौँ। अब म अहिले 20 वटा स्टेप बनाउँदै छु है। 6 देखि 7 को बिचमा म राइजरको हाइट राख्न खोज्दैछु है। हो यो भयो। अब डाइरेक्सन यता चेन्ज गर्ने त्यस पछाडि हैन, अनि यता ट्रेड हाल्दै जाने। ओ इन्टर। ल 10 इन्चको एक यो अब 1 2 3 4 5 6 वटा भयो मेरो
1 2 3 4 5 6 होइन, यो 7 8 9 10 11 12 13 है 14। अब योभन्दा पहिला अर्को के गरौँ त, यता पनि 3 फिट खाली हुनु पर्यो नि होइन। अब ओ इन्टर 3 फिट है, 3 फिट कहाँ पुग्छ त, यो सक्यो है 14वटामा होइन। अनि अब यसलाई एक्सटेन्ड गरिदिउँ ल यति है। अब यहाँबाट फेरि मैले के गर्नु पर्यो त, ओ सिडी यता फर्काएर राख्नु पर्यो है। ल अब यता कतिवटा भयो त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 अनि 6, अब 6वटा अर्को मलाई बनाउनु पर्ने छ। अब यहाँ लाइन लिएर अहिले के गरौँ त, F8 थिचेर होरिजन्टली ल अलिक टाढासम्म बनाइदिउँ होइन। 6वटा अर्को, अब 14 यहाँ छ, यो 15 होइन। अनि ओ इन्टर ल 10 इन्चको इन्टर होइन। 15बाट 16 17 18 19 20 ल यहाँसम्म आउँछ। बाँकी पार्टलाई म ट्रिम गरिदिएँ। अब त यहाँ यस्तो मैले यु सेपको एउटा स्टेयर बनाएँ है, यो स्टेयर केस हो। यहाँबाट चढ्ने, यहाँ माथि जाने, यो बिचको भाग खाली हुन्छ। यो विभिन्न प्रयोग हामी गर्न सक्छौँ। स्टोर बनाउन सक्छौँ, यहाँ टेबल सेबल राखेर बस्ने बनाउन सक्छौँ। र यति भागलाई मैले खाली छोडिदिउँ, यहाँ गेट नलगाउँ। यो स्टेप पछि यो भागलाई मैले के गर्छु त, अहिले ट्रिम गरेर है यसलाई म खाली छोडिदिन्छु ल। यसरी स्टेप हो। अब एरो हामी पनि एरो देखाइदिने गर्छौँ। त्यसको लागि के गर्ने त, यसरी होइन चढ्ने हामी के गर्ने बनाइदिने ल। यो ठाउँसम्म आयो है। यहाँ हामी के गर्छौँ त, एउटा टेक्स्ट लेखिदिने गर्छौँ यो ठाउँमा होइन, अप भनेर होइन। यहाँबाट माथि चढ्ने भनेर युपी अप ल है। र यहाँ हामी के गर्छौँ त, एउटा एरो बनाइदिने उ छ होइन। अब मैले जसरी ल ल एउटा एरो मैले साधारण एउटा एरो बनाइदिएँ ल। यसरी माथि चढ्यो भनेर देखाउनको लागि होइन। अब मेरो गेट भयो, यो टोइलेट बाथरुमहरू भयो होइन। अब झ्याल राख्ने, म 6 फिटको झ्याल राख्न खोज्दैछु भने एउटा रेक्टेङ्गल लिन्छु। कतिको बनाउँछु त, 6 फिट, 10 इन्च है, 10 इन्च होइन। अब अफसेट लिन्छु, अनि कतिको त 3 इन्चको अफसेट म हालिदिन्छु होइन। अब यसलाई म अर्कै कलर एउटा गरिदिएँ, मानौँ न अहिले यो ब्लू म गरिदिन्छु ल। ब्लू कलर यसको मैले बनाइदिएँ है। अब यसलाई कपी गरेर अब अहिले मलाई मिडलमै झ्याल राख्नु छ है। अब कति फिटमा राख्ने, कसरी राख्ने एउटा अर्को भिडियोमा पनि हामी हेरेको थियौँ है। अहिले जस्तै मलाई यहाँ मिडलमा झ्याल राख्नु छ, यहाँ है। यहाँ पनि मलाई झ्याल राख्नु छ भने यो झ्याल हो। अब यतापट्टिको झ्याललाई म के गर्छु त, अब यसलाई रोटेट गरेर बनाउँछु। यसलाई म के गरेँ त, रोटेट गरिदिएँ अर्थो अन गरेर है। अर्थो अन गर्नलाई F8 थिचेर मैले अर्थो अन गरेँ, यता रोटेट गरेँ। यसलाई फेरि कपी गरेर मैले के गरिरहेछु त, त्यो उसको यो के भन्छ, वालको ठिक मिडलमा राखिदिइरहेछु अहिले म। तपाईँहरू आफ्नो इच्छा अनुसारले कति फिटमा राख्ने त्यो राख्न सक्नुहुन्छ। यसरी मैले झ्याल पनि राखेँ है। अब यो मलाई दुईटा यो टोइलेट बाथरुमको लागि भेन्टिलेसन राखिदिनु पर्छ होइन। अब भेन्टिलेसन जस्तै म 3 फिटको बनाउँछु है। कसरी बनाउँछु त, 10 इन्च, 3 फिटको ल, यो भयो। अब अफसेट कतिको राख्छु म, 3 इन्चको ल। यो भयो भेन्टिलेसन है। यसको पनि कलर मैले अहिले ब्लू नै गरिदिन्छु ल। यसलाई पनि कपी गरेर के गर्ने त, राखिदिने यो टोइलेट बाथरुममा है। अब यसलाई पनि मैले प्लेस गरिदिएँ, एउटा यहाँ एउटा यहाँ है। डाइमेन्सन हेरेर हामी प्लेस गर्नुपर्छ है। भेन्टिलेसन मैले राखिदिएँ। अब यहाँ सिडीको लागि पनि भेन्टिलेसन राख्न सकिन्छ हैन, यस्तै। अब मलाई दुईटा भेन्टिलेसन जस्तै यहाँ राख्न मन लाग्यो भने
सिँढीमा पनि त प्रकाश चाहिन्छ हैन। र यहाँबाट कति टाढा त फेरि अर्को 1 फिट टाढा गरेर कन्ट्रोल जेड 2 फिट उ गरिदिउँ, 2 फिट। यसरी मलाई सिँढीमा पनि भेन्टिलेसन राख्न मन लाग्यो। मैले सिँढीमा पनि के गरेँ त, म यहाँ सिँढीमा भेन्टिलेसन राखिदिएँ है यसरी। ल अब झ्याल ढोका पनि सेट भयो, भेन्टिलेसन पनि सेट भयो। अब हाम्रो के काम भयो त, सेन्टर लाइनहरू दिने, डाइमेन्सन दिने है। त्यसको लागि अब सेन्टर लाइन ड्र गर्नु छ हैन। अहिले एउटा मैले सपोज गरौँ कि एउटा अलिकति ठुलो यहाँ रेक्टेंगल यसरी मैले ड्र गरिदिइरहेको छु है। यो एक्सटेन्ड टुल युज गर्नको लागि मैले लिएँ हैन। अब एउटा लाइन मैले यहाँ यो पिलरको सेन्टरदेखि यो पिलरसम्म को सेन्टरसम्म ड्र गर्छु, एक्सटेन्ड गर्छु म यसलाई। ल यसलाई मैले के गरेँ, यसरी एक्सटेन्ड गरेँ। यो लाइनको प्रोपर्टी म चेन्ज गरिदिन्छु। केमा गरिदिन्छु त, यो ठिक छ बाइ लेयर, यसलाई म सेन्टर लाइन जस्तो यस्तो बनाइदिएँ हैन। यसलाई कपी गरेर म के गर्छु त, अब अर्को पिलरको पनि यहाँ सेन्टर लाइनमा र यहाँ सेन्टर लाइनमा म यसरी कपी गरेर राख्छु है। यस्तै एउटा लाइन लिएर म के गर्छु, फेरि यहाँ यसको सेन्टरबाट यसको सेन्टरमा बनाउँछु अनि एक्सटेन्ड गरेर है यसरी म यता एक्सटेन्ड गरिदिएँ, यता एक्सटेन्ड गरिदिएँ। यसको पनि प्रोपर्टी म्याच प्रोपर्टीमा जाने, यही लाइन जस्तो बनाउनु छ भने यसलाई पनि बनाइदिने। अब यसलाई कपी गरेर के गर्ने त, यहाँ है एउटा म्याच प्रोपर्टी है साथीहरू, एकदम युजफुल टुल हो है यो म्याच प्रोपर्टी है। यो टुलभित्र छ यो सबै। यहाँ ब्रस जस्तो छ नि त, एउटा लाइनको प्रोपर्टी अर्को लाइनमा त्यस्तै बनाउनु छ भने यो लिने, पहिला सोर्स अब्जेक्ट सेलेक्ट गर्ने, त्यस पछाडि डेस्टिनेसन अब्जेक्ट सेलेक्ट गर्ने है। अब यसरी मैले यो ग्रिड पनि बनाएँ सेन्टर लाइनको है। अब त्यस पछाडि हाम्रो के थियो त, सर्कल बनाउने एउटा हैन। सर्कलभित्र के गर्ने त, ग्रिडको नाम दिने। यहाँ कपी गरेर के गर्ने त, ग्रिडको नाम दिने। के थियो त, जस्तै ABC 1 2 3 यो यिनीहरू नाम राख्ने है। यहाँ A राखिदिउँ है, मुभ गरेर। ल यसरी A हैन। अब यसलाई कपी गरेर अहिले म के गर्छु त, यहाँ है। अब साथीहरू यस्तै तल पनि यसलाई कपी गरेर राख्दै जानु होला। ABC मैले एक साइडमा मात्रै राखिदिएँ है। यहाँ भयो। अब यसलाई नि कपी गरेर के गर्ने त, 1 2 3। अब यता ABC भयो भने यता 1 2 3 गरेर राखिदिने। यो आफ्नो इच्छा अनुसार तपाईँ ग्रिडको नाम बनाउनु होला है यसरी। अब यसलाई म के गर्छु त, 1 2 3 नाम दिदिउँ। 1 यसलाई 2 यसलाई 3 यसलाई 4 है। यसरी 1 2 3 नाम दिदिउँ हैन। अब के काम रह्यो त, यसको यिनीहरूको डाइमेन्सन दिने है। र यहाँ भित्र बेडरुमहरू यिनीहरू लेख्ने। अब जस्तै मैले यो कोठाको साइज लेख्नु पर्यो भने म यहाँ डाइमेन्सनबाट के गर्छु, पहिला साइज पत्ता लगाइहाल्छु हैन। यो कोठाको साइज म जस्तै 10 फिट 9 इन्च बाई कतिको छ यो कोठा, ल 10 फिट 11 इन्च, 11 फिट 9 इन्च हैन। अब यहाँ म टेक्स्ट के लेखिदिन्छु त, यो ठाउँमा यो बिचमा म के लेखिदिन्छु त, जस्तै 1 फिट राखौँ टेक्स्ट हाइट है। बेडरुम, बेड रुम हैन, रुम है। यसलाई अलि ठुलो बनाऊ। ल इन्टर गरेर के लेख्ने त, कति बाई कति, 11 फिट 9 इन्च बाई 10 फिट 9 इन्चको कोठा हो नि त हैन। ल यसलाई अझै अलिकति ठुलो बनाइदिउँ। यो बेडरुम यिनलाई अन्डरलाइन गर्नुपर्ने छ भने अन्डरलाइन। अब यसलाई इटालिक फन्ट बनाउनु छ भने हामी यसलाई के गर्न सक्छौँ त, इटालिक फन्ट बनाइदिन सक्छौँ। यसरी
म के गरेँ त यो रुमको साइज सहित नाम लेखेँ हैन। यस्तै सबैको यहाँ बेडरुम लिभिङ रुम किचन लेख्न सकिन्छ। यहाँ टोइलेटको साइज देखाइदिने, बाथरुमको साइज देखाइदिने, तिनीहरू भित्रको लेख्ने कामहरू गर्न सकिन्छ। अब ढोकामा जस्तै ढोकामा टेक्स्ट के लेखिदिने डोर है। मैले यहाँ जस्तै ढोकामा जस्तै यसको नाम दिदिउँ D1 3 फिटको ढोका है। यो टेक्स्टहरू कपी गर्दै जाने हैन हरेक ठाउँमा। जस्तै यो सबै 3 फिटकै छ भने सबै 3 फिटकै राखिदिउँ है। यो D1 नै नाम राखिदिउँ सबै ठाउँमा, हो कि हैन। अब एउटा ढोका हाम्रो 4 फिटको छ, त्यसलाई D नाम राखिदिउँ हैन। यसलाई के गरौँ त यसलाई म टेक्स्ट के लेखिदिन्छु त यहाँ D नाम राखिदिन्छु म। ल यो यही ठाउँमा राखिदिउँ न। ल यहाँ मैले के राखिदिएँ त D मात्रै, यो D र त्यो D1 हैन। त्यस्तै विन्डो सबै एउटै साइजको छ, सबै विन्डोको म के गर्न सक्छु त W ले हैन। अनि अर्को साइज भएको भए के गर्थे त W1 W2 W3 यस्तै विन्डोको नामहरू पनि फेर्दै जाने हुन्थ्यो हैन। यसरी के भयो त विभिन्न साइजको विन्डो भयो, विभिन्न नामले हामी जनाउँदै रुमको नामहरू लेख्दै हैन। अब त्यस पछाडि भेन्टिलेसन है। भेन्टिलेसनको पनि नाम दिदिउँ V हैन। भेन्टिलेसन पनि विभिन्न साइजको भयो भने के गर्छौँ त हामी V1 V2 V3 है। यसरी हामी के गर्छौँ त भेन्टिलेसनको पनि हामी विभिन्न नाम लेखिदिन्छौँ है। यो हो। अब यो नाम भयो हैन। अब त्यस पछाडि हाम्रो के हुन्छ त डाइमेन्सनिङ गर्ने काम। डाइमेन्सनिङमा के गर्छौँ सबभन्दा पहिला सेन्टर टु सेन्टर है। यो पिलरको सेन्टरदेखि यो पिलरको सेन्टरसम्म यसरी है। अनि त्यहाँबाट के गर्ने कन्टिन्युअस डाइमेन्सन लिने। एउटै लाइनमा देखाउनको लागि के गर्ने त कन्टिन्युअस डाइमेन्सन यहाँ छ नि त यो डाइमेन्सनमा यहाँ कन्टिन्युअस है। अनि अब अर्को सेन्टरसम्म है। त्यस पछाडि इलिमेन्ट टु इलिमेन्ट डाइमेन्सन है। पिलर त्यस पछाडि ब्रिक त्यस पछाडि हैन। यो भयो फेरि कन्टिन्युअस लिने, यहाँबाट कन्टिन्युअस लिने अब ब्रिक वालसम्म। त्यस पछाडि के गर्ने त झ्यालसम्म हैन। फेरि ब्रिक वाल, त्यस पछाडि फेरि कलुम, त्यस पछाडि फेरि ब्रिक वाल, त्यस पछाडि झ्याल है, त्यस पछाडि कलुम, त्यस पछाडि कलुम है। यसरी कलुमहरू हैन। त्यस पछाडि ओभरअल डाइमेन्सन टोटल डाइमेन्सन अफ बिल्डिङ है। अब यो के गर्ने त यहाँदेखि यहाँसम्म यसरी हामी के गर्छौँ त यसरी नै चारैतिरको डाइमेन्सन यसरी डाइमेन्सन लेख्दै जाने। अब अर्को छज्जा हुन सक्छ हैन। अब कता कता छज्जा छ, कति फिटको छज्जा छ। जस्तै अहिले मेरो केसमा सपोज गरौँ कि मैले चारैतिर छज्जा राखेको छु है। मैले चारैतिर राखेको छु भने यहाँ के गर्छु त O इन्टर। अब चारैतिर कतिको मैले ल 2.5 फिटको छज्जा राखेको छु। ल O इन्टर 2.5 फिटको म बनाइदिएँ छज्जा यसरी हैन। तर यो छज्जा त अब मानौँ न बीचबाट काटेर हेर्दाखेरि त छज्जा त देख्दैन। त नदेखिने चिजलाई के गर्ने त हिडन लाइनले अहिले जनाइदिने हैन। अब हिडन लाइनले म के गरेँ त ड्यास लाइन, ल यसरी ड्यास लाइनले यो छज्जा छ भनेर देखाइदिए। छज्जा यदि छ भने छज्जाको पनि हामी डाइमेन्सन देखाउँछौँ। यो ठाउँबाट यो ठाउँको डाइमेन्सन हामी यहाँ देखाइरहेको हुन्छौँ हैन। त्यस्तै यो ठाउँबाट यो छज्जाको डाइमेन्सन पनि हामी यसरी ओभरअल डाइमेन्सन अनि यो छज्जावाला इलिमेन्ट टु इलिमेन्टको डाइमेन्सन सेन्टर टु सेन्टर डाइमेन्सन देखाउन सक्छौँ। सबै रुमको नामहरू लेखिदिन सकिन्छ। अनि यो तरिकाले के हुन्छ त हाम्रो ग्राउन्ड फ्लोर प्लान कम्प्लिट हुन्छ।